अनि मलाई यो पिरको कुरो गर्दाखेरि मलाई रुनु मन लाग्छ। अनि मलाई गाउँलेहरूले भालु भन्छ है, अनि त्यही भएर म यहाँसम्म दुई ठाउँमा है, म डाइरेक्ट भालु रहेछ है, म के कसरी भालु भएँ भन्दाखेरि मैले अब आफ्नै हृदयमा थाहा भएको। अनि काकोबाले यता पारिदिनु भएको, अनि फकाएर यो जस्तो घर अर्को हुँदैन भन्नुभएको थियो, मम्मीले सिकाउनु भएको थियो हेला भन्छ बिहे गर्नु हुँदैन। नमस्कार दर्शकबिन, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ, मेरो नाम कृष्ण परियार। यति बेला हामी ललितपुरको लेलेमा आइपुगेका छौँ। ललितपुरको लेलेमा एकजना 40 वर्षीय अर्धवयसीय महिला देखिन सकिन्छ, जसको नाम सरिता नगरकोटी रहेको छ। उमेरले 40 वर्ष लाग्यो कि सरिता नगरकोटीको जीवन भने निकै नै फरक छ भन्नुहुन्थ्यो। अनि मम्मीले त भन्नुभएको अहिले हो रहेछ भनेर मैले थाहा भयो, पहिला थाहा थिएन, केही थाहा थिएन। पहिला मलाई त्यसै मान्छेले यताउता लगाइ फगाइ गरेर म यहाँसम्म यहाँ चाहिँ म दुई ठाउँमा परेको। अनि मलाई गाउँले भालु भन्छ अनि बौसी पनि भन्छ। 28 वर्ष भयो खुट्टामा प्यारालाइसिस भएको, तर उपचार भने कहिले पनि पाइनन्। सरितालाई ललाइ फकाइ गरेर 20 वर्षमा बिहे गराइदिए, तर पहिलो बिहे राम्रो नभएपछि श्रीमानले छोडेर गए। जिन्दगी जसो तसो काट्नलाई दोस्रो विवाह पनि गरिन्, दोस्रो विवाह पनि आफ्नो मर्जीले भएन। कुटपिट पनि गर्छन् त मलाई देवरले चाहिँ कुटेको, अनि म चौकी पनि गएँ। अनि देवरले त भालु मेरो दाइले किन आएको भन्नुछ। खुट्टा नचल्ने भएर दुःख त यतिकै थियो, तर जिन्दगीले दिएको चोट भने निकै नै पीडादायक भयो। दोस्रो श्रीमान पनि निकै नै बदमास परे। अहिले सरिता लेलेमा एउटा सानो टहरोमा यसरी बस्ने गर्छिन्, घिस्रिँदै घिस्रिँदै आगो बालेर खाना बनाउँछिन्। कसैले दिए खान्छिन् त कसैले नदिए बोकै रहन्छिन्। 4 सन्तानमा 2 सन्तान गुमाएकी सरिताको जिन्दगी भने निकै नै फरक छ। सरितालाई गाउँले तथा नाम गालीले चिन्ने गर्छन्। कसैले छाडा शब्द बोल्छन् त कसैले नराम्रो शब्द बोल्छन्। दर्शकबिन, आजको दिनमा जिन्दगीले नै दुःख दिएको जिन्दगीको बारेमा कुराकानी गर्न खोजिरहेका छौँ। हाँस्न खोज्दा खोज्दै सधैँ पीडामा परेकी सरिता नगरकोटीको जिन्दगीको बारेमा आज तपाईँहरूलाई देखाउँदैछौँ। भिडियोलाई पुरै हेरिदिनुहोला र धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला। छोरा दुईवटा, छोरी एउटा, छोरा तिनवटा भएको, दुईवटा मर्यो, अब जन्मिया चाहिँ 4 दुईवटा चाहिँ बाँच्या छ। एउटा ठुलो छोरा चाहिँ यतै उसको ज्यान पाल्न सक्छ, घरमा आयो भने बाउ छोरा जुत्छ। अनि अहिले कान्छो छोरा चाहिँ हिजो होटेलमा पुर्याएर आएको, बस्ने कुरा पनि तपाईँलाई बस्ने कुरा पनि यहाँ कुनातिर के मुसो पनि रहेछ। ए होइन दिदी बस्नु, हजुर बस्नु, हजुर हामीलाई पर्दैन दिदी, पर्दैन, तपाईँ बस्नुहोस् बस्नुहोस्। यो तपाईँको घर आफै पकाउनु हुन्छ दिदी? ए यहीँ सुत्ने तपाईँ? यहीँ सुत्ने बस्ने। नाम चाहिँ के हो दिदी तपाईँको? सरिता। सरिता के हो? नगरकोटी। नगरकोटी, ए हेर्नु त तपाईँको यो आफ्नै जग्गा हो के हो दिदी? यो देवहरूले बेच्या भनेर हल्लो गर्छ गाउँमा, अनि यहीँ बसिया बस्ने ठाउँ छैन, अनि बसिरहेछ यहीँ। अनि के भएको तपाईँलाई? भएको चाहिँ के भएको चाहिँ यो जन्मेर 12 वर्ष भएपछि टाइफोइड बिग्रेर, पहिला अलिअलि थियो, एउटा लठेली टेकेर फटाफट हिँड्न सक्थ्यो, अहिले दुइटा लठेली टेकेर पनि हिँड्न नसक्ने। कति वर्ष हुनुभयो दिदी? अब बैशाख आएपछि 40 वर्ष छुन्छ। 40 वर्ष छुन्छ है? 38 सालको। तपाईँ घर सर हेर्छु ल म, पुरै यस्तो टाँसेर सुत्नु भएर जाडो हुँदैन दिदी? जाडो हुन्छ, अहिले जाडो महिना जाडो हुन्छ। अहिले बिहान 4 बजे त एकदम चिसो आयो, जति ओर्ने ओरे पनि गाह्रो भयो है। के खानुभयो तपाईँले? मैले भात खाएको। आफै बनाउनुहुन्छ? आफै बनाउनु, भात र अनि त्यही दाल मस्यौरा। नमस्कार दर्शकबिन, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ, मेरो नाम कृष्ण परियार। यति बेला म ललितपुरको लेले है, ललितपुर पर्छ है दिदी।
ललितपुरको लेलेमा आएको छु र मैले केही वर्ष अगाडि दिदीको उपचारको लागि भनेर यहाँनिर आएको थिएँ र केही रकम पनि छोडिदिएको थिएँ. सायदै अब उहाँलाई केही राम्रो हुन सकेन र अहिले फेरि आएको छु. उहाँले मलाई कल गर्नुभयो, म पोखरा थिएँ र अब भने चाहिँ काठमाडौँमा केही समय रहनेछु, दिदीको घरसम्म आएको छु, घर मैले तपाईँलाई देखाइसकेको छु कस्तो छ अवस्था भनेर केही कुराकानी गर्छु अहिलेको लागि. दिदीको यो खुट्टामा चाहिँ प्यारालाइज भएको रहेछ र प्यारालाइसिस भइसकेपछि चाहिँ अहिले धेरै भइसक्यो, हिँड्न नसक्नु भएको, हामी आउँदाखेरि बाहिर सुतेर बसिरहनु भएको थियो. केही कुराकानी गर्छु म अहिलेको लागि. मेरो म भोटाल्या दिनमा जन्मिएको अनि अहिले चाहिँ सरिता नाम फेरेको नारितामा चाहिँ मेरो नाम चाहिँ पहिला चाहिँ हजुरबाले राखेको. मेरो नाम चाहिँ भोटमाया, जन्म दलचोकी वडा नम्बर पहिला नौ नम्बर भन्नुहुन्थ्यो, अहिले चाहिँ मैले कति नम्बर छ त्यो थाहा भएन. अनि मेरो बाको परिवार चाहिँ सातजना, तिन छोरी अनि चारवटा छोरा. मेरो बाको नौजना परिवार. मेरो बा चाहिँ अहिले हुनुहुन्छ अनि डकरमै काम गर्नुहुन्थ्यो पहिला, अहिले चाहिँ अलि बिमारी हुनुहुन्छ अनि मम्मी पनि बिमारी हुनुहुन्छ. अनि अहिले के भएको थियो तपाईँको जिन्दगीमा यस्तो, यो तपाईँ हिँड्न नसक्ने हुँदो रहेछ, के रहेछ अलिकति बताउनु. पहिला हावा बिग्रिया भन्थ्यो, अहिले चाहिँ यस्तो प्यारलस भयो. गाउँमा हावा बिग्रिया भन्थ्यो अनि पहिलोचोटि म जन्मेर तिन चार महिना भएको बेलामा चाहिँ माइला हजुरबाले यसै त्यो पहिलो संसारमा हुँदाखेरि त्यतिकै ढुब त्यो अक्षर नछरिकन त्यतिकै झारेको अरे, फुकेर झारेको अरे, अनि त्यही भएर यस्तो भएको अरे. त्यसो भन्छ मम्मीले भन्नुभएको. कति वर्ष हुनुभयो तपाईँ? म अहिले वैशाखमा 40 वर्ष हुन्छ. अब 40 वर्ष लाग्नुहुन्छ? 40 वर्ष लाग्छ अहिले वैशाखमा, वैशाख 20 गते. वैशाख 20 गते तपाईँ 40 वर्ष लाग्छ? 38 साल वैशाख 20 गते जन्मेको. अहिले अब कति साल हो यो थाहा भएन, 40 वर्ष हुन लाग्यो भने चाहिँ थाहा भएको. मैले कति पढ्नु भएको छैन तपाईँले? मैले पढेको पनि अहिले त बिरामी हुँदा हुँदा बिर्सिन्छ नि. नाम चाहिँ लेख्न आउँछ सरिता, नाम चाहिँ लेख्न आउँछ अनि हिसाब सबै आउँछ मलाई. सरिता के हो खासमा? सरिता नगरकोटी. नगरकोटी हजुर. अनि सन्तानहरू हुनु चाहिँ हुनु तपाईँ? मेरो हजुर बच्चाहरू छन्, छोरा दुईवटा, छोरी एउटा, छोरा तिनवटा भएको, दुईवटा मऱ्यो, अब जन्मिया चाहिँ चारवटा, दुईवटा चाहिँ बाँच्या छ. एउटा ठुलो छोरा चाहिँ यतै उसको ज्यान पाल्न सक्छ, घरमा आयो भने बाउ छोरा जुत्छ. अनि अहिले कान्छा छोरा चाहिँ हिजो होटेलमा पुर्याएर आएको, ट्याक्सीमा गएर ट्याक्सीमै आएको यहाँ ट्याङ्कीसम्म, यो शिखरपा ट्याङ्कीसम्म त्यहाँ. मैले भन्दा भन्दै कुरा त्यतिकै रोकिन्छ. मेरो श्रीमान चाहिँ खालि उता टाढा टाढा उता ढुङ्गे ढाडा के भन्छ कुनि त्यतातिर गएर अनि पैसा ल्याएर सधैँ खेल्छ, नखेल भन्दा मान्दैन. के खेल्छ? तास खेल्छ, नखेल भन्दा मान्दैन. अनि मलाई यो पिरको कुरा गर्दाखेरि मलाई रुन मन लाग्छ. अनि मलाई गाउँलेहरूले बालु भन्छ है, अनि त्यही भएर म यहाँसम्म दुई ठाउँमा है म डाइरेक्ट भालु रहेछ है. म के कसरी भालु भएँ भन्दाखेरि मैले अब आफ्नै हृदयमा थाहा भएको. अनि काको बाले यता पारिदिनु भएको अनि फकाएर यो जस्तो घर अर्को हुँदैन भन्नुभएको थियो. मम्मीले सिकाउनु भएको थियो हेला भन्छ बिहे गर्नु हुँदैन भन्नुहुन्थ्यो. अनि मम्मीले त भन्नुभएको अहिले हो रहेछ भनेर मैले थाहा भयो. पहिला थाहा थिएन, केही थाहा थिएन. पहिले मलाई त्यसै मान्छेले त्यो यताउता लगाइ फगाइ गरेर म यहाँसम्म यहाँ चाहिँ दुई ठाउँमा परेको. अनि मलाई गाउँले भालु भन्छ अनि बौसी पनि भन्छ. अनि मैले अब मैले अर्को के भन्ने होला, कुरै रोकिन्छ. अरू के भन्छ? कुटपिट पनि गर्छ नि त. मलाई देवरले चाहिँ कुटेको अनि म चौकी पनि गएँ. किन देवरले किन कुटे? अनि देवरले त भालु मेरो दाइले किन आएको भन्नु छ. त्यो श्रीमान कहाँ हुनुहुन्छ त? पहिलो श्रीमान
छ ती घरमै होला घरमै होला उसले अर्को बिहे गर्छ कि अर्को बिहे गरेर पनि भागिसक्यो फेरि अर्को दुईटा छोरी जन्माएर भाग्यो एउटा बोकेर एउटा छोरेर भागिसक्यो उसको माइतीमा गइसक्यो टाढै उतै टढाइमा मान्छेहरूले होइन यताउता नराम्रो शब्द बोल्दा रहेछन् कस्तो लाग्छ दिदी कोही आउँछन् गाउँलेहरू कोही भेट्न आउँछन् तपाईँलाई यहाँ आउँदैन आउँदैन माइतीलाई फोन गऱ्यो भने आनन्दै हो अनि त्यति हो माइतीले फोन पठाउँछ चार्ज गर्नलाई त्यहाँ बिस्तारै जानुपर्छ तपाईँले हामीलाई चाहिँ के भनेर चाहिँ कल गर्नुभयो अब तपाईँलाई के भयो त्यहाँदेखि चाहिँ सजिलो हुन्छ भन्नुहोस् त उपचारको लागि एकजना दिदीले भन्नुभएको अस्ति नै दुई तिनचोटि भन्नुभयो अनि त्यो किर्तपुर हस्पिटल रे अनि त्यो आरएबिटी रे नाम चाहिँ त्यसो भन्थ्यो अनि त्यहाँ गयो भने जडीबुटी औषधि हुन्छ अरे अनि त्यो खायो भने उहाँ दिदीले पनि रेडियोमा समाचार सुन्नुभएको अरे अनि अलि बिसो हुन्छ अरे लुगा धुन सकिन्छ अरे कमाउनु पनि सकिन्छ अरे मलाई चाहिँ त्यो लुगा मात्रै धुन सके पनि हुन्थ्यो पहिला जस्तो हिँड्न सके हुन्थ्यो जस्तो लाग्छ एउटा लठिल टेकेर फटाफट हिँड्न सके जस्तो हुन्छन् जस्तो लाग्छ अहिले कति वर्ष भयो तपाईँको टोटल्ली यस्तो दुखेको गाह्रो तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस दस बाइसमा दस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस सत्ताइसमा पन्ध्र अट्ठाइस उन्तिस तिस एकतिस बत्तिसमा बिस तेत्तिस चौतिस पैँतिस छत्तिस सडतिसमा पच्चिस भयो अडतिस उन्चालिस अन्दाजीमा कति वर्ष भयो पच्चिस छब्बिस सत्ताइस अट्ठाइस वर्ष भएछ म यस्तो भएको तेह्र वर्षदेखि गर्दाखेरि बाह्र वर्ष भएपछि धेरै बिराम भएर ताइफेर बिराम तेह्र वर्षदेखि गर्दाखेरि अठाइस वर्ष भएछ अठाइस वर्ष यस्तो हुनुहुन्छ अलिअलि थियो अहिले त के हुन्थ्यो सुरु सुरुमा के हुन्थ्यो सुरु सुरुमा यो भुँडा दुख्ने अनि यो पिरौँलाई गल्ने म त्यतिकै कुरा गर्दा गर्दा त्यतिकै काम छ अनि दिउँसोभरि यहाँ के गरेर बस्नुहुन्छ तपाईँ म घाममा बस्ने अनि बेलुका भएपछि फेरि सुत्ने अनि नसके पनि त्यहाँ खाना पकाउने छैन भने खाना के घिसेरै पकाउनुहुन्छ घिसेर अनि त्यहाँ भाँडा पखाल्न पनि घिसेर जाने त्यत्तिकै हो सबै घिसेरै गर्नु हजुर यो यस्तो भएको चाहिँ दुई वर्ष पुरा भयो धेरै भएको छैन पहिला अगाडि त सक्थ्यो अहिले नसक्ने उपचार नभएर पैसा नभएर यस्तो भएको हुने होइन हो अनि तपाईँको श्रीमानले रक्सी खाने पनि गर्नुहुन्छ तास मात्रै खेल्छ पहिला त खान्थ्यो अरे अहिले खाँदैन मैले देखिनँ तास मात्रै खेल्ने श्रीमान पनि यहीँ बस्ने हो तपाईँ हजुर श्रीमान यहीँ बस्छ यहीँ बस्नुहुन्छ कहाँ सुत्नुहुन्छ श्रीमान चाहिँ श्रीमान उता त्यता यतापट्टि तपाईँ यतापट्टि बस्नु सुत्नुहुन्छ हजुर अनि उहाँले पिटपाटको पनि गर्नुहुन्छ तपाईँलाई मलाई पिट्न त्यो कोही कोही कहिले काहीँ रिस उठ्या बेला म चाहिँ खेल्या भनेर तपाईँले खेल्न चाहिँ पैसा छ मासु ल्याउनलाई पैसा छैन भन्दाखेरि त्यो मलाई पिट्न नसकेर भाँडा फुटाउँछ तपाईँलाई मासु नखाएर कति भयो दिदी मासु चाहिँ अलिअलि खान्छ सय रुपियाँ मासु एक पाउ मात्रै आउँछ ल्याऊ भनेर भन्यो भने धेरैचोटि कराउनुपर्छ खानुपर्छ भनेर तपाईँलाई खेल्नलाई चाहिँ छ टाढा टाढो गएर मागेर ल्याएर मलाई चाहिँ त्यो जहाँ अब हाफ किलो मासुको 200 लिन्छ त्यो 100 रुपियाँ मासु एक पाउ पुग्दैन भने पनि पुगिहाल्छ नि त्यति भए जति पनि पुग्छ भन्छ के गर्नु मुसा हो कि केही देख्दैन साह्रै गाह्रो छ भने पनि हिजो ट्याक्सीमा बसे पनि यो खुट्टा चाहिँ दुख्ने अनि गाउँले किन त्यस्तो भनेको तपाईँलाई भन्नुहोस् त भालु बौसी भने त उनीहरूले पेल्नु खोज्या होला नि त नसक्ने मान्छेलाई म नसक्ने तपाईँ बाटोतिर हिँड्दाखेरि हाँस्छन् मान्छेहरू अहिले त्यहाँ बाटोमा त्यो पर बसेर हाँसिरहेछन् मान्छेहरू होइन तपाईँको घरतिर हेर्दै मैले अघिदेखि याद गर्दाखेरि थिएँ खासमा के छ तपाईँको यहाँ घरमा अलिकति बताउनु के समस्याहरू हो कि या त तपाईँले केही नराम्रो कामहरू गर्नुभएको थियो कि होइन या त राम्रै काम हो कि के छ अलिकति बताउनु किन भन्दाखेरि तपाईँलाई समाजले यसरी भन्ने कारण चाहिँ के हो केही गल्ती त गर्नुभएको छैन तपाईँले मैले केही गल्ती गरेको छैन त्यही हो अब यहाँसम्म दुई ठाउँमा पऱ्यो त्यही भएर हाँस्यो होला नि त त्यही आइमै हो भालु भनेर भन्यो होला नि त गाउँलेले सधैँ त्यही हो कुरा चाहिँ मैले थाहा भएको चाहिँ
उपचारको लागि हामी केही केही सहयोग गर्छौँ. खुट्टा कामी रहेछ तपाईँको? काम छ, यहाँ बाटोमा हिँड्दाखेरि पनि काम छ. यो अहिले यहाँ पिरौँलो दुखिरहेको छ. हिजो ट्याक्सीमा एक र बसिरहेँ, खुट्टा चलाउनै सकेन. पिरौँलो दुखिरहेको, हिँडे जस्तै पिरो यहाँ एकदम. म भर्खर पोखराबाट आएको. यो चाहिँ तपाईँलाई ल दिदी, यो तपाईँले के अरे मासु खान मन लाग्यो भन्नुभएको थियो, मासु खानुहोस् ल है. तपाईँको उपचारको लागि कहिले जानुहुन्छ तपाईँ हस्पिटल? अब यो दिन लामो भएपछि चैत महिना लगतै जाने. कुन चाहिँ हस्पिटल भन्नु पऱ्यो तपाईँ? किक्तपुर आरएबिटी हस्पिटल. हस्पिटल नाम चाहिँ आरएबिटी रे. यहाँ गाउँको दिदीले भन्नुभयो, तिन चारचोटि भन्नुभयो. भन्नुसम्म बुझिदिन्छु तपाईँलाई. म अनि लिन आउँछु नि है उपचारको लागि, अनि लगेर तपाईँको लागि मैले सक्ने सहयोग म तपाईँलाई गरिदिन्छु है दिदी. हस्.